हामी सुरु गरौँ। अब खास गरी आज जिम्नोस्पर्म पढ्ने भनेको थियो। जिम्नोस्पर्म भन्दा पनि त्यो जिम्नोस्पर्म 3 टिचिङ आवरको छ, 3 दिन जति पढ्नुपर्ने छ। अलमोस्ट अब हामीले 2 दिन 3 दिन कति लाग्छ। त्यसै अर्को छ फन्जाई छ, 3 दिन पढ्नुपर्ने छ त्यो। अनि ब्याक्टेरिया छ 3 दिन, 9 दिन छ। अनि भाइरस 1 दिन छ, बायोटेक्नोलोजी 1 दिन छ र लाइकेन 1 दिन छ। यति बाँकी छ। 3 3 9 3 12 दिनमा सकिने कोर्स छ। अब त्यसैले हामी सर्ट पर्सन चाहिँ पहिला पढ्छौँ अनि त्यसपछि 3 टिचिङ आवरको त्यसपछि सुरु हुन्छ। अब आज चाहिँ हामीले पढ्ने भनेको लाइकेन। आज पढ्ने लाइकेन्स। अब यो लाइकेन्स भनेको अल्गी र फन्जाइको इन्टिमेट एसोसिएसन हो। दुईटा मिलेर बस्ने, एकै ठाउँमा मिक्स भएर बस्ने यिनीहरूको एसोसिएसन हो। अब यो दुईटा अर्गानिजम्सहरू यसरी क्लोजली एसोसिएट हुन्छ र तिनीहरू सिंगल अर्गानिजम फर्मेसन हुन्छ र यिनीहरू एक बिना अर्को बाँच्न सक्दैन। एउटा बिना अर्को चाहिँ बाँच्न सक्दैन। दुईटाकै एकदम के छ, पोजिटिभ रोल हुन्छ। यो पोजिटिभ इन्टरेक्सनमा पर्छ र अब यसमा अल्गी र फन्जाई दुईटा अर्गानिजमको पार्टनरशिप हो, दुईटा अर्गानिजमको एसोसिएसन हो र अल्गर पार्टनरलाई हामी भन्छौँ फाइकोबायन्ट। अल्गल पार्टनर छ, अल्गीको जुन एसोसिएसन छ त्यहाँ अल्गी र फन्जाई, त्यसमध्ये अल्गल पार्टनरलाई हामी फाइकोबायोन्ट भन्छौँ र फङ्गल पार्टनरलाई चाहिँ हामी माइकोबायोन्ट भन्छौँ। अब यो दुईटै एक अर्कामा धेरै युजफुल छ। अब फङ्गसले चाहिँ के गर्छ भन्दाखेरि यसले प्रोटेक्सन एगेन्स्ट डेसिकेसन, यो ड्राई हुनबाट जोगाउने काम गर्छ फङ्गसले। त्यसै एक्सेसिभ लाइट इन्टेन्सिटी अनि फ्लक्चुएसन अफ टेम्परेचर, यो कन्डिसनबाट चाहिँ अल्गल पार्टनरलाई प्रोटेक्ट गर्ने काम गर्छ। त्यसै अल्गीले के गर्छ भन्दा इट एब्जर्ब्स वाटर एन्ड मिनरल्स टु द प्लान्ट बडी। अब्जर्ब वाटर एन्ड मिनरल्स टु द प्लान्ट बडी एउटा कुरा भयो। त्यसै अर्को भनेको अल्गी भनेको त फोटोसिन्थेटिक अर्गानिजम्स हो। यसले फुड सिन्थेसाइज गर्छ आफूलाई पनि र फङ्गस पार्टनरको लागि पनि। यसरी दुईटा क्लोजली एसोसिएट इन्टिमेट एसोसिएसन छ। यस्तो खालको एसोसिएसनलाई भन्छौँ हामी सिम्बायोटिक रिलेसनशिप। सिम्बायोटिक रिलेसनशिप। अब लाइकेन्समा दुईटै अल्गी र फङ्गस चाहिँ बेनिफिटेड छ र यिनीहरू दे क्यान नट सर्भाइभ एलोन इन द इन्भाइरोमेन्ट। यो एक अर्का बिना चाहिँ यिनीहरू बाँच्न सक्दैन। यसको जनरल इन्ट्रोडक्सन एउटा कुरा बुझ्नु पर्यो, यिनीहरूको रिलेसनशिप रहेछ यो सिम्बायोटिक रिलेसनशिप। दुईटा लाइकेन चाहिँ दुईटा अर्गानिजमको एसोसिएसन रहेछ। यो भनेको अल्गी र फन्जाई। अल्गल पार्टनरलाई फाइकोबायोन्ट र फङ्गल पार्टनरलाई माइकोबायोन्ट भनिन्छ। अब अल्गल पार्टनरले फुड सिन्थेसाइज गर्ने, वाटर मिनरल्सहरू एब्जर्ब गर्ने काम गर्छ भने फङ्गल पार्टनरले प्रोटेक्ट गर्ने, डेसिकेसनबाट प्रोटेक्ट गर्ने, एक्सेसिभ लाइटमा प्रोटेक्ट गर्ने। त्यसै टेम्परेचरको फ्लक्चुएसन हुँदाखेरि अल्गल पार्टनरलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। यो हो जनरल इन्ट्रोडक्सन। अब लाइकेनको क्यारेक्टर्स। Lichens can grow on different substrates in extreme environmental condition. जस्तो सब्स्ट्रेटमा पनि लाइकेन चाहिँ ग्रो हुन सक्छ।
प्लान्ट बडी लाइकेनको थालस हो। थालस भनेको रुट स्टेम र लिफमा डिफरेन्सिएटेड भएको हुँदैन। त्यस्तै यिनीहरूको एसोसिएसन भनेको सिम्बायोटिक एसोसिएसन हुन्छ। कलरकै कुरा गर्ने हो भने युजुअली दे आर ग्रीन, ग्रे, येल्लो, रेड, ब्ल्याक, ब्राउन डिफरेन्ट कलरमा प्रेजेन्स हुन्छ। लाइकेन्सले लाइकेनिक एसिड सिक्रेट गर्छ जसले भनेको रकहरूलाई डिसइन्टिग्रेट गर्नको लागि हेल्प गर्छ। डिसइन्टिग्रेट गर्न भनेको रकलाई ब्रेकडाउन गर्नको लागि हेल्प गर्छ। त्यस्तै लाइकेनले भेजिटेटिभ, एसेक्सुअल र सेक्सुअल मेथडबाट रिप्रोडक्सन गर्छ। भेजिटेटिभ रिप्रोडक्सन फ्र्यागमेन्टेसनबाट, त्यस्तै ओल्डर पार्टहरू डिकेइङबाट, सोरिडियाबाट, आइसोडियाबाट, यो डिफरेन्ट मेथडबाट चाहिँ भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। एसेक्सुअल रिप्रोडक्सन ओइडिया फर्मेसनबाट हुन्छ। सेक्सुअल रिप्रोडक्सन भनेको मेल र फिमेल ग्यामेटको फ्युजनबाट हुन्छ। अब यो मेल सेक्स अर्गान्सलाई भन्छौँ हामी स्पर्मोगोनियम भन्छौँ, स्पर्मोगोनियम, र फिमेल सेक्स अर्गान्सलाई कार्पोगोनियम भनिन्छ। त्यसै फर्टिलाइजेसन पछि फ्रुटिङ बडी फर्मेसन हुन्छ। त्यो फ्रुटिङ बडी चाहिँ एपोथेसिया भन्ने हो। फ्रुटिङ बडी, लाइकेनको फ्रुटिङ बडीलाई एपोथेसिया भन्छौँ। फ्रुट लाइक स्ट्रक्चर, कप लाइक स्ट्रक्चर डेभलप हुन्छ, त्यसलाई भन्छौँ एपोथेसिया। यो भयो लाइकेनको क्यारेक्टरिस्टिक्स। ल यहाँ के छ, क्लियर छ, बुझिन्छ, बुझिँदैछ? बुझिँदैछ नि है, सुनिँदैछ? ओके, ल अब म यसको अकुरेन्समा गएँ। अब यिनीहरू भनेको पेरेनियल हो, वर्ल्ड वाइड डिस्ट्रिब्युसन हुन्छ। पेरेनियल छ, वर्ल्ड वाइड डिस्ट्रिब्युसन हुन्छ। यो डाइभर्स ह्याबिट्याटमा चाहिँ यिनीहरू प्रेजेन्स हुन्छ। यिनीहरू जनरली वाल्सतिर, लिप्सतिर, ट्री ट्रङ्कमा, बियर रक्सतिर, डेड वुड होइन, अनि सोइलमा समेत यो चाहिँ जर्मिनेट हुन्छ, डेभलप हुन्छ। जनरली यिनीहरू चाहिँ जेरोफाइटिक नेचरको हुन्छ, अलिकति ड्राई कन्डिसनमा प्रेजेन्स हुने हुन्छ र यिनीहरू लामो समयसम्म ड्रट कन्डिसन हुँदा, अलि एक्सट्रिम हिट हुँदा, एक्सट्रिम कोल्ड हुँदा पनि दे क्यान सर्भाइभ गर्न चाहिँ सक्छ। जस्तो ठाउँमा पनि हुन्छ, यिनीहरू जस्तो कन्डिसनमा पनि सर्भाइभ गर्न सक्छ, तर जनरली यिनीहरू चाहिँ जेरोफाइटिक नेचरको। अब लाइकेनको स्ट्रक्चरलाई हेर्ने हो भने प्लान्ट बडी थालस हुन्छ, अघि नै भन्यो, रुट स्टेम र लिफमा डिफरेन्सिएट भएको हुँदैन। अनि सेप भनेको रेगुलर सेपको हुँदैन, यसमा इरेगुलर सेप हुन्छ। अब कलर भन्दा त अघि भनिसक्यो, ब्ल्याक, ब्राउन, ग्रे, ग्रीन, रेड जस्तो कलरमा पनि प्रेजेन्स हुन्छ। अब यिनीहरूको जनरल ग्रोइङ प्याटर्न र यो यिनीहरूको सबस्ट्राटममा एट्याचमेन्ट छ, त्यो सबस्ट्राटममा एट्याचमेन्ट हुने, अनि ग्रोइङ प्याटर्न, ग्रोइङ फर्म, यिनीहरू जनरल ह्याबिटलाई हेर्दाखेरि यिनीहरू चाहिँ जनरली 3 टाइपमा डिभाइडेड गरिन्छ लाइकेनलाई। क्रुस्टोज लाइकेन्स, फोलियोज लाइकेन र फ्रुक्टोज लाइकेन। जनरली लेप्रोज लाइकेन्स पनि भनिन्छ। यो क्रुस्टोजकै अलिकति अब प्रिमेटिभ फर्म हो। अनि कुनै कुनै ठाउँमा फ्रुक्टिकोज लाइकेन्स भनेर अर्को पनि 4-5 वटा टाइपमा चाहिँ डिभाइडेड गरिन्छ। तर जनरली चाहिँ लाइकेन्सहरूको टाइप्स भनेको 3 टाइप्समा डिभाइडेड गरिन्छ। क्रुस्टोज भनेको क्रुस्ट लाइक हैन एपियरेन्स अथवा क्रुस्ट लाइक एट्याचमेन्ट। अब यिनीहरू चाहिँ एकदम क्लोजली एट्याच भएको कुनै पनि सबस्ट्राटममा चाहिँ क्लोजली एट्याच हुन्छ।
कुनै डिस्टिंक्ट लोब पनि हुन्छ र त्यो एट्याच हुन्छ र हामीले त्यो चाहिँ होल सर्फेसले एट्याच भएकोले सजिलैसँग सेपरेट गर्न सकिँदैन लोअर सर्फेस होल एट्याच हुन्छ त्यसैले त्यो चाहिँ इजिली त्यहाँबाट डिट्याच गर्न सेपरेट गर्न सकिँदैन अप्पर सर्फेसमा थालसको अप्पर सर्फेसमा धेरैवटा कप शेपको फ्रुटिङ बडिज प्रेजेन्स हुन्छ त्यसलाई भन्छौं एपोथेसिया एपोथेसिया भनेको लाइकेनको फ्रुटिङ बडिज यो जनरली यो क्रुस्टोज लाइकेन्सहरुको इक्जाम्पल दिँदा ग्राफिस राइजोकार्पन यिनीहरु चाहिँ लाइकेन्स क्रुस्टोज लाइकेन्सहरु अब त्यस्तै फोलियोज लाइकेन्स हेरौं फोलियोज भनेको अब थालस चाहिँ अलिकति ब्रोड हुन्छ फ्ल्याट हुन्छ अलिक धेरै लोब भएको हुन्छ र यो पनि कुनै सबस्ट्राटममा एट्याच हुन्छ क्रुस्टोज जस्तै तर क्रुस्टोज चाहिँ कम्प्लिटली लोअर सर्फेस एट्याच हुन्छ तर यो चाहिँ केहीसम्म मोर अर लेस फ्री हुन्छ यसको पनि अप्पर र लोअर सर्फेसहरु एकदम डिस्टिंक्ट हुन्छ लोअर सर्फेस चाहिँ यो राइजिनिया भन्ने पार्टले चाहिँ एट्याच भएको राइजिनिया पार्टले चाहिँ लोअर सर्फेस जुन सबस्ट्राटममा एट्याच गर्न हेल्प गर्छ राइजिनियाको काम भनेको यो एन्कोर्स गर्ने र एब्जर्ब गर्ने एट्याच गरेर राख्ने र एब्जर्ब गर्ने काम हो अब यसमा पनि अप्पर सर्फेसमा फ्रुटिङ बडिज हुन्छ त्यसलाई एपोथेसिया भन्छौं यसको इक्जाम्पल पार्मेलिया भन्ने यो साइका भन्नेहरु छ पेल्टिग्रा भन्नेहरु छ यिनीहरुको स्पेसिसहरु चाहिँ फोलियोज लाइकेन्स भित्र पर्छ अर्को छ फ्रुक्टिकोज लाइकेन्स यो अलिकति कम्प्लेक्स टाइपको लाइकेन्स हो जहाँ चाहिँ थालसहरु ब्रान्चिङ हुन्छ अघि ब्रान्च थिएन लोब मात्रै थियो यसमा चाहिँ ब्रान्चिङ हुन्छ र ब्रान्चिङको टिपमा फ्रुटिङ बडिज हुन्छ त्यसलाई एपोथेसिया भनिन्छ र थालस चाहिँ एट्याच हुन्छ ओन्ली बाइ द बेसल पर्सन फ्ल्याट एन्ड डिस्क शेप स्ट्रक्चर तलपट्टिको बेसल पर्सनको बेसल पार्टको डिस्क शेपको स्ट्रक्चरले चाहिँ एट्याच गरेर राख्छ होल सर्फेस हैन थोरै डिस्क शेपको स्ट्रक्चर एट्याच गरेर राख्छ अब यो थालस चाहिँ मेबी इरेक्ट हुन सक्छ अथवा पेन्डेन्ट हुन सक्छ इरेक्ट भनेको ठाडो हुने पेन्डेन्ट भनेको ह्याङ्गिङ डाउन ट्रीबाट तलतिर झुन्डिने यसको इक्जाम्पल उस्निया क्लाडोनिया रामालिना यिनीहरुको चाहिँ इक्जाम्पल हो यसमा पर्ने यही हेरौं यो ए मा दिएको यो लेप्रोज भनेको छ यो मैले खास गरी यसलाई हटाउन चाहे यो परेन बी मा क्रुस्टोज हेरौं अलि कम्प्लिटली अट्याच लोअर सर्फेस यो कम्प्लिटली अट्याच हुन्छ क्रुस्टोज लाइकेन्स अनि यो छ फोलियोज लाइकेन्स मच लोब छ तर यो होल पार्ट एट्याच छ नि यहाँ बेसल पार्टहरु चाहिँ एट्याच छ यो माथि चाहिँ अलिकति फ्रीली छ त्यसै यो फ्रुक्टिकोज लाइकेन्स हेरौं यो चाहिँ अलिकति ब्रान्चिङ छ माथि पार्टमा यो यस्तो गोलो गोलो स्ट्रक्चर देखाएको छ यो चाहिँ हो एपोथेसियासको फ्रुटिङ बडिज यो एपोथेसिया ब्रान्च छ ह्याङ्गिङ यो चाहिँ इरेक्ट छ जस्तो देखाएको छ यो ह्याङ्गिङ पनि हुन सक्छ तलतिर झुन्डिएको हुन पनि सक्छ ल क्लियर छ Yes, sir. क्रुस्टोज फोलियोज र फ्रुक्टोज तीनवटा थाहा पाउनु पर्यो यो तीनवटा लाइकेन्सहरुको चाहिँ अब थाहा पाउनु पर्यो त्यसै म अर्को यहाँ हेरौं एउटा मसँग पिक्चर छ यो पिक्चरबाट कुन चाहिँ क्रुस्टोज होला कुन फ्रुक्टोज कुन फोलियोज थाहा पाउँ त यो कुन लाइकेन होला यो ल यो एउटा हेरौं यहाँ माथि ल हेरौं यो लाइकेन कुन होला अघिको स्ट्रक्चरहरु अघि पढ्यौं यो लाइकेन चाहिँ कुनमा पर्छ कुन टाइपमा पर्छ यो चाहिँ
यो चाहिँ फ्रुक्टोज लाइक हुन्छ है, फ्रुक्टोज लाइक क्लोजली एट्याच। यो सबस्ट्राटमबाट चाहिँ इजिली यसलाई डिट्याच गर्न सकिँदैन, सेपरेट गर्न सकिँदैन, यो एउटा लाइकेन। अर्को सेकेन्ड हेरौँ, यो कुन लाइकेन हो? यो पनि क्रुस्टोज लाइकेन। अघिको पनि क्रुस्टोज, यो पनि क्रुस्टोज। यो हेरौँ, यो अर्को यो चाहिँ फ्रुक्टोज लाइकेन्स। फ्रुक्टोज कि फोलियोज हो? कुन होला, फ्रुक्टोज कि फोलियोज होला? ल भनौँ त। अघिको दुईटा त क्रुस्टोज भइगयो, फ्रुक्टोज लाइकेन्स हो कि फोलियोज लाइकेन्स होला? गेस गरौँ कि क्रुस्टोजै हो त? सर यो फोलियोज होला। त्यो माथितिरको देखाएको कप सेपको स्ट्रक्चरहरू छ यहाँहरु, यो कप सेपको चाहिँ एपोथेसिया हो। अब यो कुनै सबस्ट्राटममा यसको लोअर सर्फेस सँगसँगै यहाँ हाफ पार्ट जति यो एट्याच भएको छ। यसरी एट्याच भएको कम्प्लिट त हैन, अलमोस्ट धेरै पार्ट चाहिँ एट्याच भएको, कम्प्लिट पार्ट हैन, धेरै पार्ट एट्याच छ भने त्यस्तो लाइकेनलाई हामी के भन्छौं? के भन्छौं रे? फोलियोज लाइकेन्स। ल ठीक छ, यो फोलियोज लाइकेन्स। अब हेरौँ, यो यहाँ मजाले एट्याच भएको छ, यहाँ माथि फ्री छ, यो पनि लाइकेन्स फोलियोज लाइकेन्स नै हो। अब फ्रुक्टोज अथवा फ्रुक्टिकोज लाइकेन्सहरु यो चाहिँ यसरी ब्रान्च भएको, यसरी डेभलप भएको, यो ह्याङ्गिङ छ, तल पेन्डेन्ट छ। यो लाइकेन्स के रहेछ? यो चाहिँ फ्रुक्टोज लाइकेन्स अथवा फ्रुक्टिकोज लाइकेन्स एउटै हो, फ्रुक्टोज र फ्रुक्टिकोज। यो अर्को लाइकेन पनि अघि देखाएको छ, यो पनि फ्रुक्टोज लाइकेन्स। यसरी अब डिफरेन्ट स्पेसिसको लाइकेन्सहरु एकदम कलरफुल। अब यहाँ पनि डिफरेन्ट कलरको लाइकेन्सहरु देखियो यहाँ, तर यहाँ त यो अलिकति येल्लोइश टाइपको छ। अरु पनि धेरै हुन्छ यस्तो कलरफुल लाइकेन्सहरु, अरु पनि धेरै। अब हामीले सर्च गरेर हेर्न सकिन्छ, डिफरेन्ट कलरफुल लाइकेन्सहरु देख्न सकिन्छ। ल अब यसको इकोनोमिक इम्पोर्टेन्समा आइपुग्यौं हामी। इकोनोमिक इम्पोर्टेन्स, अब लाइकेनको इकोनोमिक इम्पोर्टेन्स भन्ने हो भने पोजिटिभ र नेगेटिभ दुईटै इफेक्ट हुन्छ। यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। एडभान्टेजमा हेर्ने हो भने lichen as the bioindicator of air pollution। lichen भनेको एयर पोल्युसन को बायो इन्डिकेटर हो। भनेको जस्तो यो जुन ठाउँमा कुनै कुनै स्पेसिसको लाइकेन्स हेर्ने त्यो ठाउँको एयर पोल्युसन कस्तो छ भनेर डिटरमाइन गर्न हेल्प गर्छ। जुन ठाउँमा हाइली पोल्युटेड एरिया छ, हाइली पोल्युटेड एरिया भएको ठाउँमा कुनै कुनैको स्पेसिसको लाइकेन्सहरु चाहिँ त्यहाँ डेभलप हुँदैन, जर्मिनेट हुँदैन। यसको मिनिङ के बुझ्नुपर्छ भने यो ठाउँमा चाहिँ पोल्युसन बढी छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले भनिन्छ यो बायो इन्डिकेटर अफ एयर पोल्युसन, एउटा पोजिटिभ फंक्सन। त्यस्तै लाइकेन एज अ पाइनियर इन प्लान्ट सक्सेसन, हामीले पहिला प्लान्ट सक्सेसन पढ्यौं, जीरो सेयर भनेर अलिअलि भन्यौं। जुन ठाउँमा सक्सेसन हुँदा के हुन्छ, बियर ल्यान्डमा अथवा बियर रक माथि लाइकेन फर्मेसन हुन्छ, जसले गर्दा चाहिँ अरु प्लान्ट्सहरु ग्रो गर्नको लागि हेल्प गर्छ। त्यसैले प्लान्ट सक्सेसनको यो चाहिँ एउटा पाइनियर कम्युनिटी हो।
यहीँबाट जेरो सियरमा स्पेसली रक माथि चाहिँ सक्सेसन हुँदाखेरि यही लाइकेनबाटै स्टार्ट हुन्छ, त्यही भएर यो पाइनियर कम्युनिटी हो। त्यस्तै कुनै कुनै स्पेसिसको लाइकेन्सहरू फुडको लागि फुडरको लागि प्रयोग गरिन्छ, जस्तै पार्मेलिया, इन्डोकार्पन, यो चाहिँ फुडको लागि युज हुने लाइकेन्सहरू। त्यस्तै उस्निया, क्लाडोनिया भन्ने स्पेसिसहरू मेडिसिनको लागि युज हुन्छ। अब कुनै कुनै स्पेसिसहरू डाइज बनाउन, कलरहरू प्रिपेयर गर्न, कलरफुल मेटेरियल्सहरू प्रिपेयर गर्नको लागि यो पार्मेलिया, रोसेल्ला, इभर्निया भन्ने यो स्पेसिसहरू छ, यो डाइजको लागि युज गरिन्छ। अनि लिटमस, लिटमस भनेको त थाहा छ, एसिड बेसको इन्डिकेटर हो। यो चाहिँ रोसेल्ला टिन्टोरियाबाट चाहिँ यो अप्टेन गर्न सकिन्छ लिटमस। त्यस्तै कुनै कुनै स्पेसिसको लाइकेन्सहरू जस्तै इभर्निया, रामालिना, यिनीहरूबाट चाहिँ इसेन्सियल वेल्सहरू म्यानुफ्याक्चर गर्न सकिन्छ, एक्सट्र्याक्ट गर्न सकिन्छ, जसबाट डिफ्रेन्ट टाइपको पर्फ्युमहरू बनाउनको लागि, कस्मेटिक सपहरू बनाउनको लागि चाहिँ यो प्रयोग गरिन्छ। यो भयो पोजिटिभ इफेक्ट, बेनिफिट। अब डिसएडभान्टेज छ, नेगेटिभ इफेक्ट पनि छ। नेगेटिभ इफेक्टमा ड्राई थालप अफ उस्निया इन फरेस्ट फर्म अ थिक म्याट अन द ट्री ब्रान्च। अब यो उस्निया चाहिँ, उस्नियाको थालसहरू चाहिँ फरेस्टमा के हुन्छ, एउटा थिक म्याट जस्तो भएर बसेको हुन्छ ट्रीको ब्रान्चेसहरूमा, जसले गर्दाखेरि चाहिँ दे इजिली क्याच फायर एन्ड हाई रिस्क अफ फरेस्ट फायर। अब त्यो बजाले यो त अलिकति ड्राई कन्डिसनको हुन्छ, थिक ब्रान्चेस हुन्छ, जसले गर्दाखेरि अब फरेस्ट फायर हुने चान्सेसहरू चाहिँ इन्क्रिज हुन्छ। त्यसै अब जस्तै वाल्सहरूमा अनि टेम्पलहरूमा, ब्रिजहरूमा हैन, यो लाइकेन्सहरू ग्रो भयो भने प्लास्टर्सहरू ड्यामेज गर्ने अथवा साइनिङ ड्यामेज गर्ने, तिनीहरूको ब्युटीनेस नि डिक्रिज गर्छ, त्यो पनि नेगेटिभ इफेक्ट भित्र पर्छ। त्यसै सम लाइकेन्स आर पोइजनस। अब कुनै कुनै लाइकेन्स पोइजनस हुन्छ, त्यसैले त्यहाँको प्रोडक्ट पनि पोइजनस हुन सक्छ, त्यसले एक्सट्रेक्ट गरेको केमिकल सब्स्टान्स पनि पोइजनस हुन सक्छ। त्यस्तै उस्निया भन्ने स्पेसिसले ह्युमन बडीमा चाहिँ एलर्जी हुन्छ। अब कुनै कुनै लाइकेन्सहरू पारासाइट पनि हुन्छ, त्यसले भ्यालुएबल प्लान्ट्सहरूलाई के गर्छ, ड्यामेज गरिदिन सक्छ। यो हो नेगेटिभ इफेक्ट। लाइकेनको पढ्नुपर्ने कुरा यति नै हो, हामीले धेरै पढ्नु पर्दैन, यति पढ्ने हो लाइकेनमा। ल अब यसभित्र कसैलाई केही सोध्नु पर्ने छ भने सोधौं, नबुझेको कुरा छ भने सोधौं। यसको लिंक ग्रुपमा हाल्दिनु, यो म पठाइदिन्छु उता मेसेन्जर ग्रुपमा म हाल्दिन्छु, यो हाल्दिन्छु। अनि भोलि पढ्ने हामी भोलि भाइरस भनेर पढ्छौँ, त्यसको पनि म सेन्ड गरिदिन्छु, दुईटाको म हाल्दिन्छु। भाइरस नै जिम्नोस्पर्ममा पर्छ हैन? हैन, जिम्नोस्पर्ममा पर्दैन, यो छुट्टै हो। भाइरस छुट्टै हो, यो लाइकेन छुट्टै हो, छुट्टै छुट्टै पर्सनमा पर्छ। तर सर्ट पर्सन चाहिँ जुन 1 टिचिङ आवर पढ्ने, एक पिरियड पढ्ने च्याप्टरहरू चाहिँ यो लाइकेन, भाइरस अनि एउटा इम्प्याक्ट अन बायोटेक्नोलोजी भनेर एउटा 3वटा पर्सन चाहिँ एक दिन पढेर सकिने पर्सन हो। त्यही भएर मैले सर्ट पर्सन चाहिँ पहिला सक्ने, अनि 3 टिचिङ आवरको छ 3वटा पर्सन, जुन चाहिँ जिम्नोस्पर्म, अनि त्यसपछि फन्जाई
र ब्याक्टेरिया यो तीनवटा चाहिँ ती 3 टिचिङ आवरको ती 3 दिन पढ्नुपर्ने त्यो छ। अब हामीले यो तीनवटा चाहिँ 3 दिनमा सकिहाल्छौँ अनि बाँकी रहेको त्यो 3 टिचिङ आवरको चाहिँ स्टार्ट हुन्छ भनेर पहिला मैले सर्ट पर्सन चाहिँ स्टार्ट गरेँ। म 2-3वटा पर्सन म आज हाल्दिन्छु, म जिम्नोस्पर्मको पनि हाल्दिन्छु अनि यो लाइकेनको हाल्दिन्छु, भाइरसको हाल्दिन्छु, त्यो हेर्दै गर्न पनि हुन्छ। त्यसपछि त्यो चाहिँ त्यो फिगर एको चाहिँ के हो सर? यो लेप्रोज भन्ने हो। यो चाहिँ मैले भनिहालेँ अरू धेरैवटा फर्म हुन सक्छ। अब यो चाहिँ छोड्दिने, यसलाई परेन। यो लेप्रोज भन्ने हो, यसैको अलिकति प्रिमेटिभ फर्म हो। यो पनि क्लोजली एटाच भएको तर अलिकति क्लस्टरमा यताउता छरिएर नजिक नजिक यसरी बसेको हुन्छ। यसैको अलिकति प्रिमेटिभ फर्म हो। यसलाई हामीले हटाइदिने, ए परेन। बी, सी र डी को यो 3वटा टाइप मात्रै लिने। फिगरहरू पनि यो 3वटाको मात्रै गर्ने। यो फिगर एउटा यो कम्बाइन फिगर भएकोले हटाउन मिलेन, मैले लेटबाट ताने। त्यसको रिप्रोडक्सन फर्टिलाइजेसन प्रोसेसहरु हुँदैन? यसमा पढ्नु पर्छ, हुन्छ तर पढ्नु पर्दैन। हामीले पढ्ने यति मात्रै हो। त्यो बढी डिटेल हुन्छ, त्यसमा पढ्नु पर्दैन। हामीले पढ्नु पर्ने सिलेबसले हामीलाई भनेको यति मात्रै हो, यति मात्रै पढ्नुपर्छ। सजिलो छ, त्यही भएर यसमा धेरै छैन। यसको टाइप्स पढ्नु पर्यो, त्यसपछि इकोनोमिक इम्पोर्टेन्स र इन्ट्रोडक्सन, यही 3वटा कुरा चाहिँ पढ्नुपर्छ। अनि जनरल क्यारेक्टरिस्टिक्स पढ्नु पर्यो, यति हो यसमा पढ्नुपर्ने। हामी भाइरसको पनि एकदम सर्ट एक दिनमै सक्ने गरी पढ्छौँ, त्यो पनि थोरै छ। भाइरसको पनि त्यस्तै हो। अनि बायोटेकको कुरा पनि अलिकति थोरै छ। त्यो 1 टिचिङ आवरको पर्सन हो, यो अलि सजिलै गरी सकिन्छ। ल मैले भनिहालेँ। अब यो म उता सेन्ड त गरिदिइहाल्छु। अब इक्जाम यहाँबाटै इक्जाम हुन्छ, त्यसको लागि चाहिँ मैले क्वेसन यहाँबाट दिने हो। अनि त्यसपछि लेखेर अनि के गर्नुपर्छ, फोटो खिचेर अपलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ म जुन दिन पनि गर्न सक्छु, यो दिन भनेर भन्दिनँ म। त्यसको लागि चाहिँ प्रिपेयर हुने। यो बीचमा 2टा जति 3टा जति इक्जाम हुन्छ। अनि प्र्याक्टिकललाई पनि हजुर मतलब फर्स्ट कि अगाडि पनि हामीले क्लासमा पढेको नि किन हो सर? अहिले चाहिँ यो सुरुको चोटि हुँदाखेरि चाहिँ जुन अनलाइनमा जति पढ्यौं त्यति हुन्छ। अनि पछिबाट अफलाइनमा पनि पढेको सँगै चाहिँ म कुनै दिन फेरि भन्छु। त्यसको लागि चाहिँ म डेट दिन्छु। जुन अफलाइन प्लस अनलाइन पढेको सबै त्यो चाहिँ कोर्स सकिएपछि हुन्छ। मल्टिपल चोइस क्वेसनहरु पनि आउने गरी त्यसको पनि प्र्याक्टिस गर्छौं हामी। त्यो चाहिँ पछि हुन्छ, त्यो चाहिँ टाइम दिएर यो दिन भनेर हुन्छ। तर जुन अहिले हामीले जति अनलाइनमा पढ्यौं त्यो अनलाइनमा पढेको चाहिँ यो दिन भनिदैन, जुन दिन पनि हुन सक्छ। दुई तीन दिन अगाडि इन्फर्म गरिदिनुहोस् न। 2-3 दिन भन्ने भन्दा पनि लु अब 2-3 दिनको लागि पढौं न। आजैबाट पढ्न सुरु गरिहालौं, 2-3 दिनमा भइहाल्छ। हुन्छ, मैले भने त 2-3 दिन भित्रमा एक दिन हुन्छ। त्यो यो अनलाइनमा पढेको जति चाहिँ पढेर आउँ। है त। ल अब हजुर त्यो अब पछिबाट त अब त्यो त्यतिखेरै थाहा हुन्छ। पहिला क्वेसन उ गरिसकेपछि यो अगाडि त अब जनरल यही भन्नु 40 मिनेटमा भ्याउने खालको मात्रै क्वेसन हुन्छ। त्यही भएर त्यसमा चिन्ता गर्नु। यही 40 मिनेट भित्रमा भ्याउने खालको। पछि त अब कति हुन सक्छ हेर्नुपर्छ। अब्जेक्टिभको लागि छुट्टै एक दिन हुन सक्छ, सर्टको लागि छुट्टै एक दिन हुन सक्छ, लङको लागि छुट्टै एक दिन हुन सक्छ। त्यो पुरै भ्याइदैन। त्यही भएर पार्ट पार्टमा हुन सक्छ पछि। सर त्यो के रे फाइनल एक्जाम के जेठ भरिमा हुने जस्तो हल्ला रहेछ त, त्यो के हैन यसो सोधे।
काठमाडौँको जस काठमाडौँ महानगर भ्यालीमा चाहिँ काठमाडौँ त्यो मैले नि महानगरले चाहिँ जेठ भित्रमा सबै इक्जाम सक्नु भनेर अनलाइनबाट हुन्छ कि जसरी हुन्छ इक्जाम गर्नु भनेर भनेको छ। अब यहाँतिर हाम्रो अब जिल्लाले भनेपछि अथवा एचएससीबीले नोटिस निकालेपछि मात्रै हुन्छ, नत्र अब यो कन्डिसनमा अब यही 12 जना स्टुडेन्ट हुँदा त अब अनलाइनको पहुँच पुग्न सकेको छैन। अब अनलाइनबाट इक्जाम गर्न त पोसिबिलिटी छैन। हामी त अब सक्छौँ सबै अलमोस्ट अब कनेक्ट हुन सकिन्छ, हामीले चाहिँ चाह्यो भने गर्न सकिन्छ। त्यही भएर हाम्रो सोच हेरौँ अब हुन पनि सक्छ कसरी हुन्छ, तर अनलाइनबाट हुनको लागि मोडिङलाई हामीले समेट्न सक्दैनौँ, त्यसैले पनि अनलाइन त हुँदैन। अब अफलाइन मोडै हुन सक्छ इक्जाम। इक्जाम भनेको स्कुलमै गएर नदिए पनि क्वेसन पेपर सेन्ड गरिन्छ अनि त्यसको फिक्स टाइम भित्र त्यसलाई लेखेर ल्याएर सबमिट गर्नुपर्ने हुन सक्छ। त्यस्तो हुन सक्छ। ल अब आजलाई हामी यति नै भनौँ, अरू साथीहरूलाई पनि त्यो चाहिँ खबर पुर्याइदिउँ। अब बरु यो टाइममा म फुर्सद हुन्न, मर्निङको टाइममा हामीलाई सुइटेबल हुन्छ अथवा यो टाइममा अलिकति ठिक हुन्थ्यो भन्ने हो भने त्यो टाइम चेन्ज गर्न पनि सकिन्छ है यो पढ्ने, किनकि सबै प्रेजेन्ट हुनु पर्यो भन्ने यो इक्जामको कुरा छ। त्यही भएर पनि साथीहरूलाई यसो अब सम्पर्क हुँदाखेरि त्यति कुरा चाहिँ भनिदिने है। ल अब आजलाई यति नै भनौँ। ल ओके, बाई बाई। हुन्छ सर, थ्याङ्क यू सर।